झन्डै 75% यति बेला नेकपा एमाले पार्टी अप्ठ्यारोमा छ, आक्रोशित भएको छ। नेकपा एमालेका नेताहरूले व्यक्त गरेका सबै शब्दमा हामीले स्मरण गरेर जवाफ दिन थाल्यौँ भने हामी पनि अल्मलिन्छौँ। त्यसो भएको हुनाले उहाँहरूको व्यवस्थालाई बुझेर हामी यो बेला यस्तै हुन्छ, सबैलाई यस्तै हो 16-17 भने जस्तै पार्टी फुट्दा सबैलाई यस्तै हुन्छ। हामी पनि एक जमानामा पार्टी फुटेका थियौँ। फुट्दाखेरि छोडेर जानेहरूलाई सत्तो सराप गर्ने र छोडेर जानेहरूलाई रहेकाहरूलाई गाली गर्ने सामान्य प्रचलन रहन्छ। तर अब नगर्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब ऋषिजीको जिज्ञासाको कुरा गर्दाखेरि अहिले कर्णजीले भन्नुभयो नि मूल पार्टी भन्नुभयो। सायद भरे कर्णजीले यो हेर्नुहुन्छ होला, यसमा यो अंश नकाट्नु होला तपाईँहरूले पनि। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाउँदा उहाँहरू 31 लाख र 14 लाख भोट जोडेर 31 लाख र 45 लाख मत उहाँहरूको थियो गएको निर्वाचनमा। कांग्रेस एक्लैले 35,47,000 मत प्राप्त गरेको छ, कांग्रेस एक्लैले। अब जनताको मतलाई ठुलो पार्टी जनमत भनेको त्यो हो कि प्रतिनिधि सभामा आएका प्रतिनिधिहरूको सङ्ख्या हो? यो दुईटा दृष्टिकोण छ नि। एकपटक जर्मनी र दक्षिण कोरियाको फुटबल भएको थियो, जर्मनी हार्यो, दक्षिण कोरियाले जित्यो। तर फिफाको र्याङ्कमा कोरिया कहाँ छ, जर्मनी कहाँ छ? आज कांग्रेस र नेकपा एमाले त्यही हो। हामीले गएको निर्वाचनमा केही ट्याक्टिस नपुग्दा, केही समीकरण मिलाउन नसक्दा, केही नाटक गर्न नसक्दा, केही हावादारी कुरा गर्न नसक्दा, रेल तेल र सुरुङका कुरा गर्न नसक्दा नेपाली कांग्रेस आफैले गरेको चुनावमा पनि अत्याधिक मत प्रथम मत ल्याएर परिणाम दोस्रो हुन पुग्यो। तर अहिले नेकपा माओवादी केन्द्र त्यहाँबाट गठबन्धनबाट निस्किसकेपछि, नेकपा एमाले विभाजित भएर 23 जना सांसदहरूले घर छोडिसकेपछि पनि कर्णजीको त्यही दम्ब भनेको एक खालको पीडाको आवेगमा व्यक्त गरेका कुरा हुन्। त्यसैले सञ्चारकर्मी साथीहरूलाई त्यसै गरी बुझ्दिन आग्रह गर्छु। अर्को कुरा, पटक पटक अध्यादेश आएको छ। अहिलेको अध्यादेश के हो? विगतको अध्यादेश चाहिँ प्रतिगमन विरोधी हुने अथवा प्रतिगमन हुने, अनि अहिलेको अध्यादेश चाहिँ प्रतिगमन होइन त भन्ने जुन जिज्ञासा छ, पूर्ववक्ता साथीहरूले राखेकै कुरासँग म भन्छु अध्यादेश नै हो। त्यो संसद नभएकै बेला ल्याइन्छ। केही चाहिँ संसद बोलाउने समय पनि अभाव भएका कारणले ल्याइन्छ, केही संसद साँच्चै नभएकै बेला ल्याइन्छ। र दुईटा परिस्थिति हेर्नुहुन्छ भने विगतमा केपी शर्मा ओलीले संसद विघटन गरेर ल्याउनु भयो, फरक छ यहाँनिर, अलिकति गम्भीर कुरा छ। त्यो बेला पुस 5 गते विघटन गरेर अध्यादेश ल्याउनु भयो। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक समापन गरेर सदन अन्त्य गरेर ल्याउनु भयो। त्यो बेला मारेर अपरेसन गरियो, अहिले केही निष्क्रिय गराएर गरियो। यहाँ पनि फरक छ। पहिले दलहरू टुक्र्याउनैका लागि भनेर अध्यादेश ल्याइयो। त्यति बेला कुनै पनि दलहरूका बीचमा अन्तर्कलह थिएन, फुट्न चाहेका थिएनन्, फुट्ने मनसाय कहीँ व्यक्त भएको थिएन। फुट्ने मनसाय नै व्यक्त नभएका बेला, फुट्न नचाहेका बेला शान्त भएर पार्टी सञ्चालन भइराखेको बेला स्वयं नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा नै भएको बेला उहाँले यो अध्यादेश ल्याउनु भयो। त्यो बेला बदनीयतपूर्ण ढङ्गबाट आयो, चुप लाएर बसेका दलहरूलाई विभाजन गर्न आयो। अहिले भनेको विभाजित भएर बाहिर निस्किएर छटपटिएर अत्यन्तै अत्यास लाग्दो अवस्थामा दलहरू रहेको बेलामा उनीहरूलाई व्यवस्थित गर्नका लागि मात्रै अध्यादेश अपरिहार्य भयो। एउटा प्रश्न स्वाभाविक आउन सक्छ साथीहरूको, संसदमा बहुमत छँदै थियो, 165 मत थियो, संसदमै ल्याएको भए हुन्थ्यो नि त। धेरै सञ्चारकर्मी साथीहरूको वृत्तभित्र, विश्लेषकहरूको वृत्तमा यो प्रश्न व्यापक रूपमा उठेको छ। म यसलाई यसरी सम्बोधन गर्न चाहन्छु। अहिले भर्खरै मान्य कर्ण थापाको सुन्नुभयो कुरा। अब दलहरू फुटिसकेपछि, नेकपा एकीकृत समाजवादी भइसकेपछि, लोकतान्त्रिक समाजवादी भइसकेपछि त उहाँहरूले संसद चल्न नदिने भन्नुभएको छ भने झगडा भइराखेको बेलामा फुटाउने अध्यादेश अथवा विधेयक ल्याउँदा
त्यो संसद चल्थ्यो कि चल्दैन थियो? स्वाभाविक हिसाबले चल्दैन थियो। त्यसो भएको हुनाले यसलाई प्राविधिक विकल्प खोजेर, यो राजनैतिक र मनसायुक्त पनि होइन, नेपालको राजनीतिक गाँठो परेको थियो। नेकपा एमालेबाट माधव नेपाल समूह बाहिरिनु भएको थियो। उपेन्द्र जनता समाजवादी पार्टीबाट महन्त ठाकुरहरू बाहिरिनु भएको थियो। दलीय व्यवस्था कमजोर बनाउन होइन, दलीय व्यवस्थालाई व्यवस्थित गर्न र मजबुत बनाउनका लागि अध्यादेश अपरिहार्य थियो। त्यसैले सुरक्षित मार्गबाट यसलाई अध्यादेश लिएर दलहरूको भविष्य सुरक्षित गरिदिएको हो। अर्को कुरा रहेको छ, साथीहरूले उठाउनु भएको छ केही प्रश्नहरू, कि त्यसरी ल्याउने दलहरूको लागि चाहिँ सभामुखले किन यस्तो भूमिका गर्नु पर्यो? सभामुखको भूमिका नि त ठिक भएन नि भन्नुभएको छ। यहाँलाई एउटा स्मरण गराउँ सञ्चारकर्मी साथीहरू, कि कुनै पनि सांसदलाई कारबाही गर्दा, त्यो दलले कारबाही गर्दा दलको निर्णय हुनुपर्छ, सम्बन्धित संसदीय दलको निर्णय हुनुपर्छ। त्यो संसदीय दलले कति बेला कारबाही गर्न पाउँछ भने संसदमा बोले बापत वा व्हिप नलागेका अवस्थामा स्वविवेक प्रयोग गरे बापत कारबाही गर्न पाइँदैन। म पनि त्यो समितिको सदस्य हो, संसदको नियमावली मसौदा समितिको म पनि सदस्य हो। संविधान लेख्दै गर्दाखेरि मौलिक हक र न्यायपालिका सम्बन्धी व्यवस्थापिका सम्बन्धीको समितिको म पनि सदस्य हुँ, संयोजकै हुँ। त्यहाँ के लेखिएको छ भने कुनै पनि सांसदलाई संसदमा व्यक्त गरेका विषयका बारेमा वा व्हिप नलागेका बेला विवेक प्रयोग गरे बापत उनीहरूलाई कारबाही गर्न पाइँदैन। अब रह्यो नेकपा एमालेका 14 जना साथीहरूलाई कारबाही कहिलेका लागि गरिएको त भन्दा 2078 साल, यहाँले हेर्दै जानुभयो भने 2078 सालको मा जति बेला उहाँले असार 3 गते मलाई लाग्छ जस्तो असार 5 गते उहाँले विश्वासको मत लिने कुरा भयो। त्यो विश्वासको मत लिन जानु भएन। विश्वासको मत लिन्न भन्नुभयो 1 बजे पत्रकार सम्मेलन गरेर। त्यस पछाडि उहाँ विश्वासको मत लिन नगइसकेपछि त्यो 3 गतेको विश्वासको मत माग्नुभयो। 3 गते विश्वासको मत भएन, उहाँले छोड्नुभयो, व्हिप पनि जारी गर्नु भएन। पछिल्ला दिनमा जति बेला संसदमा अर्को वैकल्पिक धारा 76 को उपधारा 5 बमोजिमको माग भयो, त्यो बेला पनि उहाँले व्हिप जारी गर्नु भएन। व्हिप जारी अर्को बेला पनि गर्नु भएन। जति बेला उहाँले संसद विघटन गर्नु थियो त्योभन्दा अगाडि कहीँ पनि व्हिप लागेको अवस्था छैन। आफैले संसद चलेको बेला कहीँ पनि व्हिप जारी नगर्ने, व्हिप जारी गरिसकेपछि उहाँ नगरिकन संसद विघटनको चरणमा पुग्नुभयो। संसद विघटन भइसकेपछि यो संसद विगतको संसद होइन, यो अर्को पुनर्स्थापित संसद हो। अब कर्णजी जानुभयो, कर्णजीकै अगाडि भन्न मजा आउँथ्यो। अहिले त यो संसदमा त केपी शर्मा ओली र नेकपा एमालेका त सांसदै छैनन् नि। एउटा सांसद उहाँका सांसद पुस 5 गते हत्या गर्नुभयो, अर्को सांसद उहाँले असार 8 गते हत्या गर्नुभयो। उहाँसँग कहाँ सांसद छन् र त? जति सांसद छन् उहाँका कदम विरुद्ध उभिएका सांसदहरू छन्, संसद विघटन विरुद्ध उभिएका सांसद छन्, राष्ट्रपति र प्रधानमन्त्रीको जालसाजीबाट भएको संसद विघटनका विरुद्ध उभिएका सांसदलाई आज उहाँहरू लुरु त्यही संसदभित्र गएर अनि त्यही संसदको अधिकार फेरि हिजो संसद नै भङ्ग गरेर, संसद नै विघटन गरेर सांसदको हैसियत खोज्ने, अनि आज बल्ल बल्ल सडक आन्दोलनबाट अदालतमा रिट निवेदन गरेर उत्प्रेषणको परमादेशको आदेश माग गरेर पुनर्स्थापित भएका सांसदको सङ्ख्या फेरि गरेर फेरि कारबाही गर्न मिल्छ? त्यसैले सभामुखलाई के अलमल लाग्यो भने तपाईँले गरेको कारबाहीमा रितपूर्वक नदेखिएकोले मैले यसलाई स्वीकृत गरेँ भने फेरि यी सांसदहरू अदालत जान्छन्, रिट निवेदन हाल्छन्। त्यसैले मेरो समयभरि यसलाई विचाराधीन राख्नुहोस्, म हेर्छु बुझ्छु भन्नुभयो, राख्नुभयो। उहाँको अधिकार बमोजिम 15 दिन राख्न पाउनुहुन्छ, उहाँले राखिदिनु भयो। त्यसै विषयमा हेर्ने हो भने त राष्ट्रपतिले विगतमा भएको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 74 सालमा राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन उहाँले पारित गर्नु भएन। तत्कालीन सरकारले गरेको राष्ट्रिय सभाका सदस्यहरू उहाँले स्वीकृत गर्नु भएन। अस्ति केपी शर्मा ओलीले पठाउँदाखेरि, सिफारिस पठाउँदाखेरि रातको 12:30 बजे 12 बजेर 20 मिनट जाँदा उहाँले स्वीकृत गर्नुहुन्छ। अनि फेरि यो सरकारले पठाएका प्रस्तावहरूलाई 2 दिन 3 दिन लगाइदिनुहुन्छ। आफ्नो सरकार हुँदाखेरि, केपी ओलीको सरकार हुँदा अर्को सरकार बनाउन 21 घण्टाको माग गर्नुहुन्छ, समय दिनुहुन्छ।
आफ्नो सरकार बनाउँदा 3 दिन दिनुहुन्छ। त्यसैले यो व्यक्तिले आफ्नो अधिकारको प्रयोग गर्दा कसले कसका पक्षमा गर्यो भने यो भनिसाध्य छैन। त्यसो भएको हुनाले अहिले हो के भने सभामुखले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नुभएको छ, अध्यादेश बाध्यात्मक परिस्थितिमा आएको छ र अहिले जुन कुरा भइराखेको छ नेकपा एमाले फुटेको विभाजित भएको यो अध्यादेशका कारणले र यो सरकारका कारणले होइन। उहाँले एउटा ठुलो गम्भीर प्रश्न राख्नुभएको छ, आरोप लाउनु भएको छ नेपाली कङ्ग्रेसले पार्टी फुटाइदियो भन्नुभएको छ। मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई उहाँ कमजोर पनि भन्नुहुन्छ। अनि नेपाली कङ्ग्रेसले यसो छड्के आँखा हेर्दा फुट्ने पार्टी कसरी कमजोर हुन्छ? कति बलियो पार्टी रहेछ त। कङ्ग्रेसले यसो छड्के आँखा हेर्दा झरापझुरुप भइहाल्ने पार्टी। यस्तो पार्टी त जुनसुकै बेला जोसुकैले पनि फुटाउन सक्ने भयो। त्यसैले कर्णजीलाई त्यो पार्टी कर्णजी मार्फत त्यो पार्टीलाई म सन्देश पठाउँछु, त्यस्तो पार्टी नबनाउनुहोस्, त्यस्तो झराप पार्टी नबनाउनुहोस्, त्यस्तो कमजोर पार्टी नबनाउनुहोस्। म प्रार्थना गर्छु, सुझाव दिन्छु कि नेकपा एमाले फेरि मजबुत होस्, फेरि व्यवस्थित भएर आओस्। उहाँले भने जस्तै ढलेका लडेका बेहोस भएका मानिसहरू फेरि उठेर आउन्। तर आउने सम्भावना छैन। किन छैन? साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूलाई जानेकै कुरा हो, दुर्घटना सम्बन्धी कहिलेका हामीले हेऱ्यौँ रिपोर्ट, यहाँ दुर्घटना सम्बन्धी रिपोर्ट पनि लेख्नुहुन्छ। त दुर्घटना सम्बन्धी अध्ययन गर्ने विद्वता अथवा विज्ञहरूको प्रतिवेदनले के भन्छ भने सवारी दुर्घटना, हवाई दुर्घटनाहरूमा दुर्घटनाको 50% अनि 25% अर्को 25% सवारी चालकको अनभिज्ञताले नजानेर असक्षम भएर 25% दुर्घटना हुँदो रहेछ। 25% बढी जानेर ओभर कन्फिडेन्स भएर हेपेर मिचेर ट्राफिक रुल नमान्दा हुँदो रहेछ। अनि बाँकी 50% चाहिँ सबै कुरा जानेको तर अलमल भरेर दायाँ जाउँ कि बायाँ जाउँ भनेर यसो गरौँ कि उसो गरौँ भनेर टुङ्गो नहुँदाखेरि दुर्घटनामा पर्दो रहेछ। अहिले नेकपा एमालेका अधिकांश सचिवालयका भनौँ अथवा स्थायी समितिका साथीहरूका कारणले पार्टी दुर्घटनामा पर्यो। सायद मलाई लाग्छ सोमप्रसाद पाण्डेजी हुनुहुन्थ्यो, कर्ण थापाजी हुनुहुन्थ्यो, त्यो सोमप्रसाद पाण्डेजीहरूकै कारणले पार्टी फुट्यो हो नि। सुरुमै मिलौँ नफुटौँ, आखिरी पार्टी फुटाउने तहसम्म नजाउँ भनेको भए घनश्याम भुषालजी जस्तो साथीले त्यो विधान लेख्नुहुन्न थियो होला, चर्को चर्को भाषण गर्नुहुन्न थियो होला। केपी ओलीजीले योभन्दा अलिक ज्यादै पेलेर भए पनि पार्टी एक ढिक्का राख्नुहुन्थ्यो होला। उहाँहरूलाई अत्याचार खप्न पनि नसक्ने, छुट्टिएर जान पनि नसक्ने दुविधामा रहनुभयो। दुविधामा रहेका साथीहरूलाई के लाग्यो भने माधव कुमार नेपाल जस्तो प्रधानमन्त्री भइसकेको व्यक्तिलाई स्वाभिमानको कुरा आयो होला, 18 वर्ष पार्टीको नेतृत्व गरेको व्यक्तिलाई स्वाभिमानको कुरा आयो होला। अब उहाँलाई के भयो भने ओरदोर गर्ने साथीहरूले दुईतिरकै स्वाद चाख्नुभयो, कुन चाहिँ ठिक छुट्याउन सक्नु भएन। त माधव नेपाल अलग विचार समूह बनाएर हिँडेको साथीलाई आफ्नो विचारको अडानमा उभिन मन लाग्यो, पार्टी फुट्यो। त्यसैले दोधारमा बस्ने रिपोर्टर्स क्लबको माइकको अगाडि मात्रै ठिङ्ग उभिने साथीहरूका कारणले पार्टी अल्मलिएको। यो काङ्ग्रेसको यसमा कुनै भूमिका छैन। रह्यो काङ्ग्रेस खुसी भयो कि भन्ने लागेको छ, हामी खुसी छैनौँ। हामी बहुदलीय संसदीय व्यवस्थाको जननी पार्टी, यसको प्रवर्तक पार्टी, यसको रक्षक पार्टी। हामी दल फुट्दा खुसी हुँदैनौँ, दल जुड्दा खुसी हुन्छौँ। होइन भने विगतमा हामीसँगै रहेको नेकपा माओवादी केन्द्र सरकारमा सँगै रहेकोले चुनावमा चाहिँ अर्को दलसँग मिसिएर चुनाव लड्छु भन्दा हामी चुनाव स्थगित पनि त गर्न सक्थ्यौँ नि। तर हामीले चुनाव रोकेनौँ। हामीले भन्यौँ दलहरू मिल्न पाउँछन्, दलहरू फुट्न पाउँछन्, मिल्नुहोस्, फुट्नुहोस्, जुट्नुहोस्, निर्वाचन गरी छाडौँ भनेर हामी निर्वाचन गयौँ। जनताले हामीलाई पत्याए, समीकरणमा हामी कमजोर भयौँ। त्यसो भएको हुनाले मैले अघि पनि भने 1 करोड मत खस्दा हामीले 35% मत प्राप्त गऱ्यौँ, एमाले 31% मत प्राप्त गर्यो, माओवादी केन्द्रले 14% मत प्राप्त गर्यो। समीकरण मिलाएर जाँदा उहाँहरूको सिट सङ्ख्या बढी भएको छ, हामी मान्छौँ। तर अब जति बेला नि पहिलो पार्टी नै चाहिँ हुनुपर्छ, हामी त सत्ता पक्ष हौँ भन्ने अझै पनि रहेछ। त्यसो भए त 601 सांसद हुँदाखेरि नेपाली कङ्ग्रेसको 207 थियो नि त। केपी ओली कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो त? जसको 200 नै सङ्ख्या थिएन नि त। गएको संविधान सभामा कङ्ग्रेस एक्लैसँग 207 थियो। 207 भएको कङ्ग्रेस विपक्षमा बसेर दोस्रो पार्टी केपी ओलीलाई र प्रचण्डलाई पालै पालो प्रधानमन्त्री मानेकै हो नि। आफू प्रधानमन्त्री हुँदाखेरि दोस्रो पार्टी भए पनि ठिक हुने, तेस्रो भए पनि ठिक हुने, चौथो भए पनि ठिक हुने। अनि आफू बाहिर आउन बित्तिकै जुन किसिमको उहाँहरूको आक्रोश छ, म कृपया परिपक्व नेताहरू यति बेला विपदमा चाहिँ सबैभन्दा ठुलो कुरा विपदको औषधि के हो भन्छन् मानिसहरू, विपद विज्ञहरू। मैले चाहिँ के भन्ने गरेको छु भने आपद विपदमा सबभन्दा ठुलो औषधि भनेको प्यासेन्स हो, धैर्यता हो। धैर्यता गुमाइयो भने चाहिँ ज्यान पनि जान सक्छ। अहिले नेकपा एमालेमा विपद आएको छ, यो बेला सबै नेताहरूले प्यासेन्स लिनुहोस्,
तपाईँहरू फेरि उठ्नुहोस्, बिउजिनुहोस्, हिँड्नुहोस्, कुद्नुहोस्, फेरि आउने चुनावमा सँगसँगै प्रतिस्पर्धा गरौँला। काङ्ग्रेसलाई कुनै हर्षमित छैन र काङ्ग्रेसलाई तपाईँहरू फुटेकोमा बरु थप विस्मात छ। म यही कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। एउटा प्रश्न भयो। अर्को कुरा चाहिँ अध्यादेशकै कुरा गरौँ होइन? हजुर। अब त्यसमा माननीय गगन थापा तपाईँहरूकै पार्टी होइन, युवाहरूको ढुकढुकी नेता, अब उहाँ नेपाली काङ्ग्रेस पार्टीभित्र यही पार्टीगत हिसाबले यो सिङ्गो छ, व्यक्तिगत हिसाबले आफ्ना विचारहरू राख्न स्वतन्त्र छन्। त्यसो भएर कहिलेकाहीँ देख्नुहुन्छ हाम्रो पार्टीकै पदाधिकारीहरू पनि एक्लै बोल्दाखेरि आफ्ना विचार खुलस्त राख्न पाउनुहुन्छ। त्यस बापत हामी काहीँ स्पष्टीकरण पनि सोध्दैनौँ, कारबाही पनि गरिराखेका छैनौँ। जुन कुराले पार्टीलाई तत्काल ठुलो गम्भीर आघात पर्दैन, हामी त्यस्तो अभिव्यक्ति राख्न दिने परम्परा छ। त्यसै अनुसार गगनजी मात्रै होइन, कहिलेकाहीँ पदाधिकारीहरूले पनि राख्ने गरेको यहाँहरू पाउनुहुन्छ। तर म चाहिँ पार्टी भनेको ठुलो परिवार हो, यो परिवारको सल्लाह गरेर बनेको नीति नै पार्टीको नीति हुन्छ भन्ने कुरामा विश्वास गर्ने भएको हुनाले पार्टीले गरेको आधिकारिक निर्णय मात्रै म व्यक्त गर्छु। मेरो व्यक्तिगत विचार चाहिँ म अन्यत्रै राख्छु, सार्वजनिक स्थलमा राख्दिनँ। त्यसैले उहाँहरूसँग मेरो फरक छ। अब जहाँसम्म रह्यो अध्यादेश ठिक कि बेठिक भन्ने कुरा मैले पुष्टि गरिसकेको छु। अहिले अध्यादेश नलिएको भए सरकार 1.5 वर्ष जाँदैन थियो। सरकार 1.5 वर्ष नजानु भनेको संसद हामीले अदालतमा गएर पुनर्स्थापना गरेको संसदको पूर्ण आयु हुँदैन थियो। त्यसो बेला संसदको पूर्ण आयुका लागि सरकार निरन्तर चल्नु जरुरी छ। सरकार सञ्चालन गर्नका लागि संसदमा विधेयकहरू आउन जरुरी छ। विधेयक ल्याउनका लागि संसदमा बहुमत हुनु आवश्यक छ। त्यो बहुमत पुर्याउनका लागि प्राविधिक जटिलता फुकाउने क्रममा अध्यादेश अपरिहार्य थियो। त्यसो भएर अहिले हामी अध्यादेशमा आयौँ। अब सरकार किन ढिलो भएको छ भन्नुभएको कुरामा चाहिँ हामी भर्खरै भदौ 9 गतेसम्म त दल निर्माणमै लाग्यौँ। दल निर्माण गरेपछि मात्रै संसदभित्र पक्ष र प्रतिपक्षको स्थान सुरक्षित हुन्छ। जबसम्म सत्ता पक्षमा बहुमतको स्थान सुरक्षित हुँदैन, सरकार बन्दैन, सरकार नबनुन्जेलसम्म संसदमा विधेयकहरू आउँदैन। त्यसैले आज या भोलिभित्रमा, आजै त नबनौँ, म अहिले 4 बजे बोल्दैछु, सायद मलाई लाग्छ भोलि बेलुकासम्ममा सरकार विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। यसको ढिलो किन भन्ने कुरामा चाहिँ दलहरू बिचको वैधताको कुरा, अस्तित्वका कुरा, दल निर्माणको कुरा र दलहरूका बिचको केही सहमतिको कुरा पनि हो। अहिले सहमति पनि भइसकेको छ, दल निर्माण पनि भइसकेको छ, सरकारका पक्षमा बहुमत पनि जुटिसकेको हुनाले अब ढिलो हुँदैन। अब चाँडै मलाई लाग्छ अहिले बोल्दै गरेकोमा 24मा भएन भने पनि 48 घण्टामा सरकारले पूर्णता पाउँछ। आजसम्म मैले बोल्दै गर्दा माधव कुमार नेपाल समूहले अथवा उहाँको दल नेकपा एकीकृत समाजवादीले पनि सरकारमा आउने भनेकै कारणले लामो समय पर्खेका हौँ। त्यसैले उहाँहरू आउनुहुन्छ भन्ने विश्वास छ। छलफल त्यही बाटोमा भइराखेको छ।